18 सालसम्म त्यहाँ जनगणना गर्ने तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने त्यहाँ रोक्ने खालका कामहरू भए र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना काला पानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौँ। हामीलाई ब्लक गरियो र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे र त्यो विषय ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले महेश गरिमा महेश सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियादुरा, लिपुलेक र कालापानीको विषय ओझेल पर्न वा सेलाउन दिइने छैन, यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सक्छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यस कारण हामीले यसमा कोही रिसाउँछ कि भनेर, हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यक। हामीले अर्गेलै गरेको छैन, त्यस कारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भूभाग फिर्ता ल्याइनेछ। यही अठोटका साथ हामीले जसरी हामीले नीति कार्यक्रममा प्रस्तुत गरेका थियौँ, सम्बोधनमा आएको छ, हामी लिम्पियादुरा लिपुलेक कालापानी क्षेत्र हाम्रो हो र त्यो फिर्ता लिन अथवा त्यसलाई प्राप्त गर्न हामी ठोस रूपमा कूटनीतिक प्रयास गर्नेछौँ र फिर्ता लिनेछौँ। तदनुसार त्यो भूभाग समेत सामेल गरेर हामी नेपालको नक्सा, नयाँ नक्सा तयार गर्नेछौँ भनेर नीति तथा कार्यक्रममा आएको थियो। यो कुनै चलाखीको हिसाबले तथा कथित राष्ट्रवाद देखाउनका लागि यो गरिएको होइन, त्यसो भन्नु पनि ठिकै हो। तथा कथित राष्ट्रवाद बोल्ने अभ्यासका प्रचलनहरू देखिआएको, भोगिआएको परिस्थितिमा त्यसो आकलन गर्नु पनि त्यति अस्वाभाविक होइन होला। तर अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यो कुनै तमासा गरिएको होइन, यो देखाउवा गरिएको होइन, यो यथार्थमा फिर्ता लिनका निम्ति गरिएको हाम्रो विभाग हो र हामी फिर्ता लिन्छौँ। नक्सा प्रकाशित पारित भएको छ, हिजो प्रकाशित, आज भोलिसम्ममा होला। म यसबाट सिँगै राष्ट्र खुसी हुनेछ विश्वास गर्दछु। यस सदनमा संविधानको अनुसूची 3 जहाँ हाम्रो प्रतीक चिन्ह छ त्यो संशोधन गर्न, यहाँ संविधान संशोधनको त्यो एउटा मुद्दा प्रस्तुत गरिनेछ। अरू पनि विषयहरू हुनसक्दछ, अरू विषयहरूको सम्बन्धमा हामी भोलि फेरि छलफल गर्न सक्छौँ, संविधान संशोधनका कुरा गर्न सक्छौँ। तर सबै विषयहरूभन्दा बढी महत्त्वको, तत्कालीन महत्त्वको, हाम्रो वार्तासँग सम्बन्धित, हाम्रो नक्सासँग सम्बन्धित, हाम्रो भूमि फिर्तासँग सम्बन्धित यो विषय तात्कालिक महत्त्वको र तत्कालका लागि जरुरी विषय हो। त्यसकारण यो संविधान संशोधनको प्रस्ताव यस गरिमा महेश सदनमा आउनेछ र मैले विश्वास लिएको छु त्यो पारित हुन्छ। यसो भइसकेपछि हाम्रो आफ्नो तर्फको तयारी दुविधा रहित ढङ्गले, हाम्रो क्लियर कट बाटो यो हो भन्ने कुरा गरेर
दुविधा रहित ढङ्गले हामी जाने कुरा यो पुरा हुन्छ। म ठान्छु संविधानको अनुसूची 3 नेपालको नक्सा समेत जहाँ अङ्कित छ त्यो संसदले पारित गरेका थिए। देशमा दीपावली हुनेछ।